पश्चिमा देशहरूमा मनाइँदै आएको भ्यालेन्टाइन डे पछिल्लो समय नेपालमा पनि विशेष गरी युवा पुस्ताहरूमा मौलाउँदै गएको छ। आफ्नो प्रेमी वा प्रेमिकासँग भ्यालेन्टाइन डेका दिन खास गरी विभिन्न पार्क तथा रमाइलो ठाउँहरूमा घुम्ने, रेस्टुरेन्ट गएर मिष्ठान्न भोजन गर्ने, एक आपसमा उपहार साटासाट गर्ने चलन छ। माया भन्ने कुरो त जुन कुनै रिलेसनसिप, कुनै व्यक्ति विशेष त्यो उमेर कुनै हदले छेक्दैन। आजको दिवसमा विशेष रूपमा मनाए पनि माया भन्ने कुरो त अब निरन्तर भइ नै राख्छ। मेरो विचार पनि माया भनेको प्रेम भनेको खास केटा र केटीको मात्र प्रेम, त्यसलाई मात्र लिन मिल्दैन, हामीले सबैतिर विचार गरेर लिनुपर्छ र त्यसरी नै मनाउनुपर्छ जस्तो लाग्छ। प्रेम भन्नाले एकअर्कालाई सपोर्ट गर्ने एउटा फिलिङ्स हो जुन सबै मान्छेप्रति आउँदैन, सिर्फ एकजना आउँछ जो उसको लाइफमा सबैभन्दा स्पेसल हुन्छ। प्रेम गर्नेहरूका लागि यो विशेष दिन हो। भ्यालेन्टाइन्स डे पश्चिम संस्कृति भए पनि प्रेमको कुनै भूगोल हुँदैन, प्रेमको कुनै सीमा हुँदैन। त्यसैले अर्काको संस्कृति अनुसार पढाइ दिवस अर्थात् भ्यालेन्टाइन डे मनाउने नमनाउने दुवैको आफ्नै तर्क छ। माया गर्नेहरूलाई त सधैँ नै भ्यालेन्टाइन डे नै हुन्छ, उनीहरू एक आपसमा मिलिराखेकै हुन्छन्। उनीहरूलाई भ्यालेन्टाइन नै डे नै चाहिँदैन कि भेट्ने भेट्नलाई, उनीहरूले भेट्नलाई कुनै पनि समयमा जहाँसुकै कुनै पनि ठाउँमा पनि गएर भेटिरहेको हुन्छन् नि, तर भ्यालेन्टाइन डे नै पर्खेर त बसेको हुँदैनन्। भ्यालेन्टाइन डे मैले चाहिँ नमनाएको छु भन्नुपर्छ, र अरूले मनाएको देखेको छु। अब कतिपय जोडीहरू एउटा प्रेम दिवसको रूपमा मनाउने गरेको पाइन्छ। प्रेम दिवस भनेर नमनाएको कारणले गर्दा पनि होला त्यसै त्यति इन्ट्रेस्ट पनि लागेको छैन। अन्य दिनको तुलनामा यस दिन मायाको प्रतीक मानिने रातो गुलाबको फुल तथा अन्य उपहार सामग्रीहरूको पनि राम्रै व्यापार हुने गर्दछ। अरू नर्मल दिनको तुलनामा अब धेरै जस्तो अब यो दिनमा चाहिँ धेरै चहल पहल हुन्छ। तपाईँको हजुरले देख्नुभयो होला बाटोमा हरेक पसल झकी झकाउँछन्, फ्लावरकोदेखि लिएर तपाईँको गिफ्टको सबैको बिजनेस राम्रै छ, राम्रै चलिरहेछ भन्नु। तेस्रो शताब्दीमा एक रोममा क्लोडियस नामका शासक थिए जसले आफ्ना सिपाहीहरूलाई कसैसँग प्रेम तथा विवाह गर्न बन्देज लगाइएको थियो। सेनामध्येका एक सन्त भ्यालेन्टाइन्सले उनको आदेश विपरीत अरू सिपाहीहरूको विवाह गरिदिएका थिए। यसैको बदलामा उक्त शासकले फेब्रुअरी 14 तारिकका दिन भ्यालेन्टाइन्सलाई मृत्युदण्ड दिएको थियो। कतिपयले जीवनसाथी नै रोज्ने शुभ साइतका रूपमा यो दिन रोज्ने गर्छन्। संसार मायामा अडिएको छ, कसैको लागि यो माया अमृत बनेको छ त कसैको लागि विष बनेको छ। तसर्थ यो मायामा एकअर्काप्रतिको उच्च सम्मान र समर्पण भए मात्रै यो प्रेम सफल हुनेछ। तसर्थ सबैको प्रेम सफल रहोस्, हाम्रो पनि सबैलाई प्रेम दिवसको शुभकामना। क्यामेरामा गुन्जन राज गिरीका साथ निरश तामाङ, हिमालय टेलिभिजन, काठमाडौँ।